सुरु गर्छु रिभ्यूबाट जसलाई भन्छ पुनरावलोकन। जसलाई के भन्यो पुनरावलोकनबाट म के गर्छु सुरु गर्छु। र यो भनेको पाठ मेरो 14 यताबाट घटीमा 6 नम्बरको क्वेसन तपाईलाई सोध्छ। घटीमा कति नम्बरको 6 नम्बर 5 देखि 6 5 6 किन त 5 6 अनि यो सम्भाव्यता र के भन्नुहुन्छ स्ट्याटिक्स गरेर 11 एउटाबाट 6 एउटाबाट 5 स्ट्याटिक्स सम्भाव्यता र स्ट्याटिक्स गरेर तपाईलाई 11 नम्बर आउँछ। त अब यहाँ हेर्नुहोस् म यहाँ लेख्छु पाठ 14 त लेखिसकेको थिएँ। म यहाँ लेख्छु सम्भाव्यता जसलाई के भन्यो प्रोबेबिलिटी। अब यो भनेको हो के भनेर यो त अघिल्लो भिडियोहरूमा त बुझिसक्नु भएको छ। र अब यो बुझ्नु भनेको केही छैन, यो बुझिसक्नु भयो। अब अनुमानित घटनाको सम्भावना हुने नहुने कुरा यसले गर्छ। अब वाक्यबाट म तपाईँले यो कुराहरू भन्नुतिर लाग्दिनँ। त्यसको लागि तपाईँले मेरो अगाडिको भिडियोहरू के गर्नु पर्यो हेर्नु पर्यो। तर ठ्याक्कै यही पाठ हेर्नु पर्यो कि 15 पाठहरू जुन छ अहिले प्लेलिस्टमा। अब यहाँ हेर्नुहोस् म तपाईँलाई बुझाउन के खोज्दैछु भन्ने कुरो बुझ्नु। यो भनेको अनुमानित। अब यहाँ पहिलो कुरा बुझ्नु सम्भाव्यताका सिद्धान्त। म बुझाउँछु सिद्धान्त बुझाउँछु। के बुझाउँछु सिद्धान्त म के गर्छु बुझाउँछु। सिद्धान्तहरू म के गर्छु तपाईँलाई बुझाउँछु। प्रिन्सिपल्स त यसको नाम के भयो प्रिन्सिपल्स अफ प्रोबेबिलिटी म अब तपाईँलाई बुझाउँछु। पहिलो नम्बरमा बुझाउँछु म तपाईँलाई के बुझाउँछु पारस्परिक निषेधक घटना बुझाउँछु। पारस्परिक निषेधक घटना बुझाउँछु जसलाई म्युचुअली भनेर भन्यो। के भन्यो म्युचुअली के भन्नु पर्यो एक्सक्लुसिभ। अब हेर्नुहोस् यो हो के भनेर बुझ्नु पर्यो। अब हेर एउटा डाइसलाई एकपटक उफार्दा माथिबाट जोड सङ्ख्या वा बिजोड सङ्ख्या पर्ने। अब जोड सङ्ख्या वा रुट सङ्ख्या पर्ने यी रेसको कुराहरू त तपाईँलाई थाहै छ। त अब यहाँ हेर्नुहोस् म बुझाउँदैछु तपाईँलाई पारस्परिक यो भनेको हो के भनेर बुझ्नु होला। कुनै पनि परीक्षणमा एउटा घटनाले अर्को घटनाको सम्भाव्यतालाई निषेध गर्दछ भने ती घटनालाई पारस्परिक निषेध घटना त म्युचुअली एक्सक्लुसिभ भनिन्छ। त्यसैगरी एउटा घटना आउँदा अर्को घटना पनि आउन सक्ने घटना पारस्परिक निषेध घटना होइन। पारस्परिक निषेध घटना होइन। माथिको उदाहरण कुरा छोडिदिनुहोस्। मेन कुरा बुझ्नुपर्ने यहाँ के छ परीक्षणमा एउटा घटनाले अर्को घटनाले मतलब एक घटनाले अर्को घटनाले के गर्यो एक घटनाले अर्को घटनाको सम्भाव्यतालाई अर्को घटनाको केलाई सम्भाव्यतालाई निषेध गर्छ। के गर्छ निषेध गर्छ भने त्यो भनेको निषेध पारे त्यो घटनालाई के भनेर भन्यो। अब हेर्नुहोस् एउटा घटनाले अर्को हुने घटनालाई सम्भावनालाई निषेध गर्छ भने त्यो भनेको के भइहाल्यो अर्को घटनाको सम्भावनालाई एउटा घटनाले अर्को घटनाको सम्भावनालाई निषेध गर्दछ भने त्यो भनेको के भइहाल्यो पारस्परिक निषेधक घटना भयो। मतलब एउटा घटनाले अर्कोलाई निषेध गर्यो। त्यसै गरी
एउटा घटना आउँदा अर्को घटना पनि आउन सक्ने घटना, मतलब एउटा आयो, ए आयो, लगतै अब बी आउँछ, ए आयो, लगतै अब के भयो, बी आयो, पनि अर्को घटना, मतलब भन्नु खोजेको एउटा घटना आउँदा अर्को घटना पनि आउन सक्ने घटनालाई पारस्परिक निषेध घटना होइन। मतलब अब लगतै ए आयो, त्यस पछाडि अर्को पनि यो आयो भने यो पारस्परिक निषेधक घटना होइन भनेर त बुझ्नु पर्यो। त अब यहाँ हेर्नुहोस्, पारस्परिक निषेधक घटना मतलब एउटा घटनाले अर्को घटनाको सम्भावनालाई के गर्यो, हुने सम्भावनालाई निषेध गर्यो। त अब हेर्नुहोस्, सम्भाव्यताको जोड सिद्धान्त अब बुझ्नु पर्यो कि समभाव्यताको के बुझ्नु पर्यो, जोड सिद्धान्त बुझ्नु पर्यो। जोड सिद्धान्त सम्भाव्यताको जोड सिद्धान्त हो के भनेर बुझ्नु पर्यो। अब यहाँ हेर्नुहोस्, यो सिद्धान्त भनेको केही होइन, यसको लागि धेरै क्रियाकलापहरू गर्न सकिन्छ, तर म यहाँ छोटकरीमा लाने प्रयास गर्छु बुझिने गरी सबै समेटेर। अब हेर्नुहोस्, यो बुझ्नु पर्यो, यही कुरालाई के भन्छ, एडिसन ल हो, एडिसन ल अफ प्रोबेबिलिटी, एडिसन ल अफ प्रोबेबिलिटी, यो भनेको हो के भनेर बुझ्नु पर्यो। र यसको लागि एक दुईवटा कुराहरू म भन्दै जान्छु, अनि त्यस पछाडि बुझ्न पनि सहज हुन्छ। र यहाँ भनेको भिडियो भनेको धेरै लामो पनि हुनु भएन र केही कुरा छुट्नु पनि भएन। 1 2 3 र यो 4। त अब हेर्नुहोस्, म सम्भाव्यताको जोड सिद्धान्त तपाईँलाई बुझाउँछु। पहिला एउटा क्रियाकलाप गराउँछु, अनि त्यस पछाडि म बुझाउँदै जान्छु। अब हेर्नुहोस्, सम्भाव्यताको जोड सिद्धान्त। अब एउटा डाइसलाई उफार्दा बन्न सक्ने नमुना क्षेत्र यस, डाइसलाई उफार्दा हेर्नुहोस्, यो डाइसलाई उफार्दा बन्न सक्ने नमुना क्षेत्र यो भनेको यस भयो। ठिक छ, जोड सङ्ख्या आउन सक्ने घटना ए भनेको जोड सङ्ख्या, ए भनेको तिम्रो के भइहाल्यो, जोड सङ्ख्या। अनि त्यस पछाडि बी भनेको बिजोड सङ्ख्या, बी भनेको बिजोड सङ्ख्या बुझ्नु पर्यो। ठिक छ, बिजोड सङ्ख्या। अनि त्यस पछाडि सी भनेको रुट सङ्ख्या, सी भनेको के भइहाल्यो, रुट सङ्ख्या। यिनीहरूको गणात्मक र सम्भाव्यतालाई पनि लेख्नुहोस् र यसका आधारमा तल सोधिएको प्रश्नको निष्कर्षमा पुग्नुहोला। अब हेर्नुहोस्, एउटा डाइसको कुरा गरिएको छ, के को कुरा गरिएको छ, डाइसको कुरा गरिएको छ, बुझ्नु होला। डाइस भन्ने बित्तिकै 1 2 3 अनि 4 अनि 5 र अनि 6 भयो, राम्ररी बुझ्नु होला। यो बुझिसकेपछि सक्यो सम्भाव्यताको जोड सिद्धान्त, र यो एउटा बुझिसकेपछि यही कुराहरू एप्लाई गर्नुपर्छ भनेर बुझ्नु होला। त अब यहाँ हेर्नुहोस्, यो नमुना क्षेत्र यो भयो, सब लेखिएकै छ। अब हेर्नुहोस्, जोड सङ्ख्या वा बिजोड सङ्ख्या आउने सम्भाव्यता कति होला। 1 नम्बरमा उसले भनिदियो जोड सङ्ख्या अथवा बिजोड सङ्ख्या, बिजोड सङ्ख्या आउने सम्भाव्यता कति भयो भन्ने कुरो उसले भन्यो। अनि त्यस पछाडि जोड सङ्ख्या वा रुट सङ्ख्या, फेरि जोड सङ्ख्या वा रुट सङ्ख्या, प्राइम नम्बर, जसलाई रुटै लेख्नु, रुट सङ्ख्या आउने सम्भाव्यता कति छ। अब दुईवटा प्रश्न भयो, एउटा प्रश्न भयो, दुईवटा भयो। अब हेर्नुहोस्, भयो कुरा क्लियर छ। एउटा डाइसलाई उफार्दा यस भनेको नमुना क्षेत्र, ए भनेको जोड सङ्ख्या, बी भनेको बिजोड सङ्ख्या, सी भनेको रुट सङ्ख्या, त प्लस जोड सङ्ख्या आउने सम्भाव्यता कति हुन्छ, जोड सङ्ख्या वा रुट सङ्ख्या आउने सम्भाव्यता कति हुन्छ भन्ने कुरो अब तपाईँलाई भनेको छ। त म के गर्छु, यहाँ म माथिबाट गर्छु, म माथिबाट लेख्छु। अब हेर्नुहोस्, डाइसलाई उफार्दा बन्न सक्ने नमुना क्षेत्र, त हेर्नुहोस्, नमुना क्षेत्र बराबर म लेख्नुपर्छ, नमुना क्षेत्र के बराबर, नमुना क्षेत्र के बराबर, यस बराबर डाइसको कुरा गरेको छ, डाइसमा यिनी नम्बरहरू हुन्छ भन्ने बुझ्नु होला। जोड आउने सम्भाव्यता घटना, अब घटना त म
घटनालाई म के गर्छु ए यन ए लेख्न पाउँछु। अब हेर्नुहोस् म यहाँ यस्तो लेख्छु यन ए जोड सङ्ख्या यन बी र यन सी यति तीनटा भयो। त अब हेर्नुहोस् त अब यही कुरालाई म यन र यस लेखिदिन्छु। यस भनेको 6 भइहाल्यो। यो भनेको यही कुरालाई मैले के गर्नुपर्छ 6 लेख्छु। यो भनेको उसले के भनेको छ ए भनेको के हो जोड सङ्ख्या। त जोड सङ्ख्या हेर्नुहोस् यहाँ 2 छ 4 छ अनि के छ 6। यन ए भनेको म डाइरेक्ट 3 लेख्न पाउँछु। यन ए भनेको मैले के लेख्न पाउँछु 3 लेख्न पाउँछु। अब यन बी भनेको उसले के भनेको छ बिजोड सङ्ख्या 1 3 5। त यो पनि म अब हेर्नुहोस् यसलाई म यन बी बराबर म के लेख्न पाउँछु 3 लेख्न पाउँछु। यन सी भनेको रुट सङ्ख्या 1 को त कुरा गरिँदैन, 1 को कुरा गरिँदैन रुट सङ्ख्या जतिखेर। रुट भनेको आफै रुट सङ्ख्या भनेको त्यो सङ्ख्या जो उसको अरू गुणनखण्ड हुँदैन, 1 मात्रै हुन्छ। जस्तै 2 एकान 2 भयो, 3 एकान 3 भयो, अनि 2 2 4 भइजान्छ, 5 एकान 5 भयो। यो पनि भयो। यो भनेको मेरो कति भइहाल्यो यन सी भनेको मेरो यो पनि 3 भयो, सबै 3 भयो। अब हेर्नुहोस् अब यसलाई मैले के गर्नु पर्यो मेट्नु पर्यो। त अब यति भइसकेपछि अब उसले के भनेको छ जोड सङ्ख्या। त जोड सङ्ख्या बराबर मेरो के हो ये पिए बराबर जोड सङ्ख्या। त यन ए का मुनि यन यस लेख्नुपर्छ। यन यस त भन्न खोजेको 3 का मुनि 6 1 का मुनि 2 त पिए 1 का मुनि 2 भयो जोड सङ्ख्या। अनि बिजोड सङ्ख्या यन बी त पिबी भनेको यन बी का मुनि यन यस। यो भनेको 3 का मुनि 6, यो पनि 1 का मुनि 2। अनि यो दुईटा त भयो जोड सङ्ख्या पनि यो भयो, बिजोड सङ्ख्या पनि यो भयो। त्यस पछाडि उसले के भनेको छ तिमीलाई कि जोड वा रुट सङ्ख्या। जोड सङ्ख्या भनेको 1 का मुनि 2 हो। योलाई निकाले पनि भयो, ननिकाले पनि भयो। अब जोड सङ्ख्या त यन पिए भनेको 1 का मुनि 2 लेख्न पाइयो। यही कुरा यता आयो, ठिक छ। अब उसले भनेको छ रुट सङ्ख्या। रुट भनेको के भनेको छ पिसी भनेको यन सी का मुनि यन यस भन्न खोजेको 3 का मुनि यहाँ सबै हेर्नु 3 छ लेखेको छ 3 का मुनि 6। यो भयो 1 का मुनि 2 भयो भनेर अब बुझ्नु होला। अब यो बुझिसकेपछि अब हेर्नुहोस् जोड सिद्धान्तमा बुझाउँछु। अब हेर्नुहोस् यो दुईटा भयो, सबैको 1 का मुनि 2 छ। त अब जोड सिद्धान्त म तपाईँलाई बुझाउँछु। फेरि म यो मेट्नुपर्छ र यसलाई राम्ररी के गर्नु पर्यो तपाईँले के गर्नु पर्यो सम्झेर राख्नु पर्यो, नभए भिडियो पछाडि गएर फेरि स्किप गरेर हेर्नु पर्यो। अब हेर्नुहोस् म बुझाउँछु के बुझाउँदैछु सम्भाव्यताको जोड सिद्धान्त बुझाउँदैछु। अब हेर्नुहोस् त जोड सङ्ख्या वा बिजोड सङ्ख्या हुनु। अब हेर्नुहोस् उसले भनेको छ जोड सङ्ख्या वा बिजोड सङ्ख्या जोड सङ्ख्या वा बिजोड सङ्ख्या। त भन्न खोजेको जोड भनेको 2 4 या 6 या बिजोड भनेको 1 3 अनि 5 भयो। त अब यो दुईटालाई ए युनियन बी गर्छ। ए युनियन बी भन्न खोजेको त 2 4 अनि 6 युनियन बी भनेको 1 3 5। यो भनेको युनियन भनेको साझा छ भने एकचोटि मात्रै नभए मिलाएर लेख्नु पर्यो। 1 2 पनि छ 3 4 छ अनि 5 छ अनि 6 भयो। जोड सिद्धान्त भनेको के भयो 1 2 3 4 5 6। त देयरफोर यन ए युनियन बी भनेको तिम्रो कतिवटा भयो 6 वटा भयो भनेर बुझ्नु होला। 6 भयो।
अब उसले भनेको छ यो जुन छ जोड वा बिजोड आउने वा भनेको छ जोड वा बिजोड आउने। अब हेर्नुहोस् यो आउने कति हुन्छ त पी पी ए युनियन बी आउने सम्भावना। त यो भनेको पी यन यो भनेको यन यन ए युनियन बी का मुनि यन ई हुनुपर्छ यस हुनुपर्छ हैन र भयो। अब यो भनेको तिम्रो कति भइहाल्यो 1 भयो। यो भनेको तिम्रो के हुन्छ 6 का मुनि 6 बराबर के भयो 1 भयो भयो। अब पीए प्लस पीबी अब हेर्नु पीए प्लस पीबी गर्छु यो पछि म यता आएको छु हेर्नु होला पीए प्लस पीबी र पीए भनेको मेरो अघि कति आएको थियो 1 का मुनि 2 प्लस 1 का मुनि 2 त 1 प्लस 1 का मुनि 2 बराबर 2 का मुनि 2 बराबर कति भयो 1 का मुनि 2 का मुनि 2 बराबर 1 भयो। यसलाई काट्दा भयो यसरी गरे पनि के भइहाल्यो 1 भयो भनेर बुझौँ होला। त अब यस्तै त उसले फेरि भनेको थियो के भनेको थियो कि जोड वा रुट जोड वा बिजोड त भयो जोड वा रुट अब हेर्नुहोस् अघिकै जस्तै यसलाई फेरि यस्तै गरौँ त जोड वा रुट त जोड सङ्ख्या भनेको 2 4 6 अनि रुट सङ्ख्या भनेको तिम्रो के भइहाल्यो 2 हो 3 हो अनि 5 हो ठिक छ। अब हेर्नुहोस् अघिकै जस्तै ए युनियन बी त मतलब यो जोड भनेको ए युनियन सी त ए युनियन सी बराबर 2 4 6 युनियन 2 3 5 युनियन भनेको हेर्नुहोस् यो 2 र 2 साझा छ त एकचोटि मात्रै लेख्नु पर्यो 3 पनि हुन्छ 6 यहाँ 4 छ 5 छ र यो भनेको 6 भयो। त अब हेर्नुहोस् यन ए युनियन सी बी होइन सी लेख्नुपर्छ सी भनेको तिम्रो कति भइहाल्यो 6 भयो कि 5 भयो 5 यो भनेको कति भइहाल्यो 5 भयो यो भनेको के भइहाल्यो 5 भयो। अब यहाँ एउटा कुरा अर्को पनि हेर्नुपर्छ एउटा कुरा के गर्नुपर्छ हेर्नुपर्छ। अर्को यहाँ एउटा कुरा के गर्नु पर्यो हेर्नु पर्यो। त अब हेर्नुहोस् त यो भनेको यति भयो अनि यस भनेको थाहै छ त पी ए युनियन सी भनेको यन ए युनियन सी का मुनि यन यस हुनुपर्छ। यो भनेको 5 का मुनि 6 भयो 5 का मुनि के भइहाल्यो 6 भयो। अब हेर्नुहोस् ए इन्टरसेक्सन सी भन्न खोजेको त बुझ्नु 2 4 6 इन्टरसेक्सन 2 3 5। अब हेर्नुहोस् इन्टरसेक्सन भनेको यो साझा त साझा भनेको मेरो कति हुन्छ यहाँ 2 भयो साझा भनेको मेरो कति भयो 2 भयो भनेर म भन्न पाउँछु। त यन ए इन्टरसेक्सन सी इज इक्वल टु म 1 लेख्न पाउँछु। त पी ए इन्टरसेक्सन सी वा त्यो आउने सम्भावना भनेको मेरो कति भइहाल्छ 1 का मुनि 6 भयो 1 का मुनि 6। अब हेर्नुहोस् यही कुरालाई यसरी पनि गर्न सकिन्थ्यो अघिकै जस्तो कसरी त पिए प्लस पिसी त 1 का मुनि 2 प्लस छोडिदिनुहोस् हस्तक्षेप नगर्नुहोस् यसरी नै गर्नु। अब हेर्नुहोस् अब म बुझाउँछु म यसलाई मेट्छु। अब म यहाँ 2 4 कुरा भन्छु। अब यदि ए र बी यदि ए र बी दुई पारस्परिक निषेध घटना पारस्परिक निषेध ए र बी पारस्परिक निषेध घटना भए पी ए युनियन बी बराबर पी ए प्लस पी बी हुन्छ।
के हुन्छ PA प्लस PB हुन्छ। यदि ए र बी पारस्परिक निषेध घटना भयो त तिम्रो PA युनियन B बराबर तिम्रो PA प्लस PB हुन्छ, यो याद राख्नु। यदि ए र सी दुई पारस्परिक निषेध घटना, ए र सी पनि दुई पारस्परिक निषेध घटना भए त PA युनियन सी बराबर मेरो के हुनुपर्छ PA प्लस PBC हुन्छ या हुँदैन? हुन्छ, त्यति हुन्छ, दुईटा हो अनि माइनस के हुन्छ PA इन्टरसेक्सन C हुन्छ भन्ने कुरो बुझ्नु होला। यो दुईटा चिज छ। अब यो दुईटा एक नम्बरमा यो बुझ्नु होला, एक नम्बरमा दुई। यदि एउटा छ भने PA प्लस PB, एउटा छ भने PA प्लस PB। अब ए र सी बिचमा एउटा अर्को पनि छ नि, त्यस्तो अवस्थामा PA प्लस PB माइनस PA इन्टरसेक्सन C। अब उदाहरणमा के बोलियो त्यो भनेको थाहा भयो। यो दुईटा कुरा बुझ्नु पर्यो। अब यति बुझिसकेपछि अर्को एउटा म बुझाउन खोज्दैछु। यो हेर्नु होला। अब हेर्नुहोस्, यो दुईटा चिज मैले बुझाइसकेँ, सम्भाव्यताको जोडसँग। यसकै बेसमा यो दुईटा म तपाईँलाई देखाउँछु। एक हप्ताको बारमा नाममध्ये एउटा नाम लिँदा डब्लुबाट सुरु हुने अथवा सीबाट सुरु हुने नाम आउने सम्भाव्यता पत्ता लगाउनु। अब हेर्नुहोस्, एक हप्ताको बारका नाम मध्ये ठिक छ, एउटा नाम लिँदा डब्लुबाट सुरु हुने अथवा वा टीबाट सुरु हुने नाम आउने सम्भाव्यता पत्ता लगाउनु। अब पछि तर यो भिडियोहरू लामै हुन्छ, सब सिरियसली हेर्नु होला। अब हेर्नुहोस् समाधान, यसको सोल्युसन। उसले के भनेको छ, एक हप्ता त डब्लु बराबर नमुना क्षेत्र यस बराबर। यहाँ हेर्नुहोस्, सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे, थर्सडे अनि फ्राइडे अनि के हुन्छ सटरडे। कतिवटा भयो? यहाँ म यस बराबर 1 2 3 4 5 6 7 लेख्न पाउँछु। यस बराबर म के लेख्न पाउँछु? 7 भयो। एउटा कुरा बुझ्नु, एबाट मानौ ए बराबर डब्लुबाट आउने, डब्लुबाट आउने। अब हेर्नुहोस्, डब्लुबाट आउने उसले भनेको छ कि डब्लुबाट आउने, डब्लुबाट आउने डब्लुबाट डब्लुबाट आउने कति रहेछ? एउटा मात्रै, म एउटा मात्रै लेख्छु एनडब्लुबाट। अब हेर्नुहोस्, अनि उसले के भनेको छ टीबाट
टीबाट आउने यन टी टी भनेको कतिवटा रहेछ एउटा दुईटा म भन्न पाउँछु या पाउँदिन पाउँछु टीबाट उसले भनेको चाहिँ एनडब्लु टीडब्लु अब निकाल्नु पर्यो टीडब्लु भनेको मेरो के भइहाल्यो टीडब्लु भनेको मेरो के भइहाल्यो एनडब्लु का मुनि एन डब्लु का मुनि एन एस भन्न खोजेको एक का मुनि सात एक का मुनि सात अनि पी अनि के भनेको छ टी यो दुई त पी डब्लु टी का मुनि एन एस त भन्न खोजेको यो भनेको के भइहाल्यो दुई का मुनि सात यो भनेको के भइहाल्यो दुई का मुनि सात यहाँ ए र बी पारस्परिक निषेध घटना हो यहाँ ए र बी पारस्परिक निषेध घटना हो यो पछि घटना भयो हुँदैन बन्द भयो यस्तो अवस्थामा के गर्नु पर्यो पी यहाँ के छ रे डब्लु र टी डब्लु युनियन टी इज इक्वल टु पिडब्लु प्लस पी टी हुन्छ हैन त भन्न खोजेको यो कति भइहाल्यो एक का मुनि सात प्लस एक का मुनि दुई का मुनि सात त भन्न खोजेको तीन का मुनि सात लेख्न पाउँछु कति भइहाल्यो तीन का मुनि सात लेख्न पाउँछु यो भयो अब म अर्को देखाउँछु अब के उठिरहनु भिडियो अलिकति लामो हुन्छ होस् रोक्दा ठिक हुन्थ्यो बुझ्नुभयो एउटा झोलामा चारवटा चार कालो एउटा झोलामा चार कालो छ पहेँलो र पाँच रातो उत्रे बलहरू छ मतलब यत्रो बलहरू छ एउटा झोलामा यति बल छ ठीक छ अब उसले भन्छ बल नहेरिकन निकाल्दा काला वा राता एक नम्बरमा काला वा राता आउने सम्भावना र बी नम्बरमा तिमीलाई भनेको छ बल नहेरिकन पहिलो वा रातो पहिलो वा रात अब हेर्नुहोस् मैले तपाईँलाई दुईवटा कन्सेप्ट क्लियर गर्न खोजेको थिएँ त्यो दुईवटा तपाईँले कतिको बुझ्यो र त्यसैको बेसमा यो हिसाब दुईवटा म गराउँछु र अर्को पनि दुईवटा गराउँछु त्यस पछाडि म अर्कोमा जान्छु त अब यहाँ हेर्नुहोस् त यहाँ तपाईँले बुझ्नु पर्ने यहाँ सोलुसन यसको उसले भनेको चाहिँ एउटा झोलामा चार कालो छ पहिलो र पाँच रातो बलहरू छ कालो वा राता पर्ने सम्भावना यी पहिलो वा रातो पर्ने सम्भावना अथवा रातो एउटै हो पर्ने सम्भावना कति हो भनेर बुझ्नुपर्छ अब हेर्नुहोस् म यहाँ लेख्छु नमुना क्षेत्र म यहाँ के लेख्छु नमुना क्षेत्र यस बराबर मैले के लेख्नुपर्छ यस बराबर नमुना क्षेत्र मेरो के भइहाल्यो 4 6 10 नमुना क्षेत्र मेरो कति भइहाल्यो 4 प्लस 6 प्लस 10 यही कुरालाई यन यस बराबर म के लेख्न पाउँछु यन यस बराबर म के लेख्छु या 5 10 होइन 5 त 6 4 10 5 15 भयो यन यस भने के भइहाल्यो अब हेर्नुहोस् कालो त म एकैचोटि यन बी लेख्छु यन बी भनेको कति भइहाल्यो 4 पहेँलो यन वाई 6 र रातो यन आर म यति 4 लेखिहाल्छु अब यो लेखिसकेपछि
म यसको एकैचोटि पिबी गर्छु। पिबी भन्न खोजेको एनबी का मुनि पिएनएस भन्न खोजेको 4 का मुनि 15 यो पिवाई गरेर निकाल्छु म एनवाई का मुनि एनएस यो भनेको 6 का मुनि 15 र यो पिआर निकाल्छु म त एनआर का मुनि एनएस यो भनेको मेरो 4 का मुनि मेरो के भइहाल्यो 4 का मुनि मेरो कति भइहाल्यो 15 भयो भनेर बुझ्नु होला। अब हेर्नु 4 5 अब कालो अब क नम्बरमा भनेको छ यहाँ योले भनेको छ कालो वा रातो आउने सम्भावना कालो वा रातो आउने सम्भावना कालो वा रातो कालो वा रातो कालो वा रातो। अब हेर्नुहोस् कालो वा रातो घटना पारस्परिक कालो वा रातो बी युनियन आर कालो र रातो यो जुन छ नि घटना निषेध हो पारस्परिक निषेध त यो भनेको पी बी प्लस पी आर हुनुपर्छ ठिक छ। यो भनेको पीबी बी भनेको 4 का मुनि 15 4 का मुनि 15 प्लस आर आर 5 या 5 या 5 या 5 5 का मुनि 15 भयो 9 का मुनि 15 3 तिया 9 3 का मुनि 5 3 का मुनि 5 भयो 3 का मुनि के भयो 5 भयो ठिक छ 3 का मुनि 5 भयो। अब अर्को के हुन्छ पहिलो वा रातो म यसलाई यता यो गर्छु पहिलो वा रातो पहिलोलाई मैले के जनाएको छ वाई र रातो त अब हेर्नुहोस् पी पहिलो वाई युनियन आर त बराबर पी आर प्लस पी आर पी वाई त भन्न खोजेको के भइहाल्यो पी आर भनेको कति भइहाल्यो आर भनेको 5 का मुनि 15 5 का मुनि 15 हो यो भनेको 5 का मुनि 15 र आर भनेको के भयो 5 का मुनि 15 र वाई भनेको 6 का मुनि 15 6 का मुनि 15 त भन्न खोजेको यो कति हुन्छ 6 प्लस 5 का मुनि 15 बराबर के हुन्छ 11 का मुनि 15 यो के भयो 11 का मुनि 15 यो पनि बुझिएको छ होला भनेर म भन्न पाउँछु। अब अर्को पनि म देखाउँछु। अब म के गर्छु अर्को देखाउँछु 1 देखि 20 सम्म लेखिएको मतलब 1 देखि गर्मी बहुत 20 सम्म लेखिएका 20 सम्म लेखिएका जम्मा 20 वटा बराबर 20 वटा बराबर के भयो 20 वटा बराबर अङ्कपतिहरूबाट नहेरिकन पति थुत्दा 4 ले भाग जाने वा 3 ले भाग जाने अङ्क पति आउने सम्भावना अङ्कपति आउने सम्भावना आउने सम्भाव्यता पत्ता लगा भनेर अब हेर्नुहोस्
यो पछि म तपाईँलाई एउटा अर्को पनि देखाउँछु। त्यस पछाडि यो टीको आधारमा तपाईँले यो पाठको सविसार यसैको सम्बन्धी सल्भ गर्न सक्नुहुन्छ। राम्ररी बुझ्नु मैले पहिला कन्सेप्ट क्लियर गरेको छु, त्यस पछाडि यसको सम्बन्धी जस्ट राम्रो तरिकाले प्रस्तुति गर्न खोजेको हो। अब यहाँ हेर्नुहोस्, उसले के भन्छ 1 देखि 20 सम्म लेखिएका जम्मा 20 वटा बराबर अङ्क पतिहरूबाट नहेरिकन भनेर भन्यो। त यहाँ हेर्नुहोस्, म एकैचोटि यस भनेको एकैचोटि 20 लेखिदिन्छु भयो। अब हेर्नुहोस्, उसले भनेको छ 4 ले भाग जाने यन 4 म लेखिदिन्छु। 4 ले भाग जाने एउटा 4 भयो, एउटा 4 भयो, 4 दुना 8, 4 दुना 8, 4 तिया 12, 4 चौका 16, 4 पंचा 20, 4 पंचा 20, 1 2 3 4 5 त बराबर हेर्नुहोस् यन 4 भनेको म 5 लेखिदिन्छु भयो, 5 भयो। अब उसले के भनेको छ नहेरिकन थोक्दा 4 ले भाग जाने वा 3 ले भाग जाने। अब 3 ले भाग जाने यन 3, 3 एकान 3, 3 दुना 6, 3 तिया 9, 3 चौका 12, 3 पंचा 15, 3 छक्का 18। 1 2 3 4 5 6 यन 3 भनेको म यहाँ के लेखिदिन्छु 6 लेखिदिन्छु। ठिक छ। अब यो पढ्ने त पी यस मतलब P4 पढ्ने, P4 पढ्ने त यन 4 का मुनि यन यस त यो भनेको कति रहेछ 5 का मुनि 20 अनि P3 पढ्ने यन 3 का मुनि यन यस त भन्न खोजेको यो कति भइहाल्छ कति छ 6 का मुनि 20। अब हेर्नु यसलाई सानो गर्न पनि पाइयो, यसले लेखोस्। अब हेर्नुहोस् यति भयो। अब के गर्नु पर्यो, यसको जुन छ नि के निकाल्नु पर्यो, साझा निकाल्नु पर्यो। पी यो त निकाल्नु पर्यो, पी निकालिसकेपछि यसको के निकाल्नु पर्छ, अब यसको पी इन्टरसेक्सन निकाल्नु पर्यो। पी यहाँ के हो 4 इन्टरसेक्सन 3 साझा भनेको यहाँ साझा यहाँ 3 4 छ छैन, 8 छैन, 12 छ। साझा भनेको के रहेछ 12 छ। साझा भनेको के छ यहाँ 12 त यन यन 12 अथवा यन 4 इन्टरसेक्सन 3 भनेको म 1 लेख्न अब फाइनली म पाउँछु। अब यति गरिसकेपछि सक्यो त हिसाब त सक्यो। अब यहाँ भनेको छ पी तपाईलाई के भनेको छ 4 युनियन 3 पत्ता लगा त पी 4 प्लस पी 3 माइनस पी 4 इन्टरसेक्सन 3 भयो सक्यो। अब यति गरिसकेपछि सक्यो। अब हेर्नुहोस् कोही बेला तपाईँले यो मान दिएर यिनीहरू नदिएर पनि सोधिदिन सक्छ, त्यो भनेको डिजाइनरमा भर पर्यो। अब हेर्नुहोस् यहाँ भने कति भयो 5 का मुनि 20 प्लस कति हुन्छ 6 का मुनि 20। अब यो पर्ने सम्भाव्यता 1 का मुनि 20 हुन्छ या हुँदैन, किन त यसको मुनि यो 1 का मुनि 20 यिनीहरू जस्तै अब ठाउँ छैन, यो भनेको 1 का मुनि 20। अब यो भने के भयो, अब यो सरलाई गर्नुभयो भने 1 का मुनि 2 तिम्रो आउँछ, 1 का मुनि 2 तिम्रो आउँछ, आधा आउँछ भनेर तिमीले बुझ्नु पर्यो। अब यो बुझिसकेपछि एउटा अर्को सानो छ त्यो पनि बुझाउँछु। यो बुझिसकेपछि 120 लाग्यो। र अब हेर्नुहोस् यहाँ भनेको के छ 1 सेट तासमा तासको सङ्ख्या म लेख्छु। तासको सङ्ख्या तपाईँलाई भन्यो यन तास भनेको यस 52 टा, तास भनेको 52 टा भयो।
यन के भनेको यन के भनेको 4 वटा, यन के भनेको 4 वटा, यन क्यू भनेको यो पनि 4 वटा, यन जे भनेको यो पनि 4 वटा। ल हेर्नुहोस्, अब हेर्नुहोस्, एक सेट भावनपतिको तास हो, राम्ररी फिटेर कुनै तासको पत्ती थुक्दा बादशाह, मिसी वा गुलाम। यो भनेको के हो? बादशाह। यो भनेको मिसी र यो भनेको गुलाम पर्ने सम्भावना। अब हेर्नु त यसलाई हेर्नुहोस्, यो पर्ने सम्भावना, यो भनेको यन र पीके बराबर यन के का मुनि यन यस भन्न खोजेको 4 का मुनि 52 भन्न खोजेको 1 का मुनि 13। अब यो भनेको पी क्यू यन क्यू का मुनि यन यस 4 का मुनि 52 1 का मुनि 13 बोला त पी जे यन जे का मुनि यन यस यो पनि 4 का मुनि 52 1 का मुनि यो पनि 13 भयो। अब हेर्नुहोस्, बादशाह मिसी र गुलाम पर्ने सम्भावना। अब के भयो? बादशाह मिसी र गुलाम पर्ने सम्भावना। अब बादशाह यति नै पी बादशाह होइन, बादशाह मिसी गुलाम पर्ने सम्भावना बराबर तिम्रो के हुन्छ? पी के प्लस पी क्यू प्लस पी अनि के हुन्छ? जे हुन्छ। बुझ्नुभयो? अब यति भइसकेपछि 1 का मुनि 13 1 का मुनि 13 1 का मुनि 13 यहाँ हेर्नुहोस् माथि 1 का मुनि 13 1 का मुनि 13 र 3 का मुनि म एकैचोटि 13 लेख्न पाउँछु। अब यो गरिसकेपछि अब अनिश्चित, अब म देखाउँछु तपाईँलाई अनाश्रित र पराश्रित, अनाश्रित र पराश्रित के बुझ्नु पर्यो? घटना बुझ्नु पर्यो, घटना। अब हेर्नुहोस्, यो भनेको के हो पहिला बुझ्नुहोस्, अनि योसँग सम्बन्धित म तपाईँलाई सबै कुरा भन्छु र यो कसरी हुन्छ नि पहिला यो बुझ्नु होला, अनि त्यस पछाडि म जे कुरा भन्छु त्यो पनि बुझ्नु होला, अनि त्यस पछाडि यो दुईवटा वर्कआउट इक्जाम्पल भन्नु पर्यो अथवा अभ्यासमा गराउँछु त्यो पनि हेर्नु होला। त्यस पछाडि जुन छ नि तपाईँ अभ्यास गर्नु होला। मेरो उद्देश्य भनेको सबै गरिसकेपछि लास्टमा अभ्यासहरू पनि गर्नु सक्छ। अब म तपाईँलाई म भन्छु त्यतिखेर। र यहाँ हेर्नुहोस्, तलका दुई अवस्थाबाट प्राप्त सम्भावनालाई तुलना गर्नुहोस्। अब दुईवटा जुन छ नि यसलाई तुलना गर्नु पर्यो, यो बुझ्नु होला। के गर्नु पर्यो? यहाँ तुलना गर्नु पर्यो भनेर बुझ्नु पर्यो। तुलना भनेको बुझिहाल्नु पर्यो। एउटा झोलामा 5 वटा रातो, 5 वटा रातो झोलामा 5 वटा रातो, 7 वटा हरियो, 7 वटा हरियो भयो, 7 वटा हरियो, 4 वटा नीलो, 4 वटा नीला अथवा नीला भन्नु नीलो भन्नु भयो। अब हेर्नुहोस्, यो भयो एउटा झोलामा, यो ब्यागमा यो झोलामा बुझ्नु होला राम्ररी। यो झोलामा यति छ त भन्न खोजेको के 5 4 9 मतलब 7 12 4 16 वटा बल्ब छ। यो पनि बुझ्नु होला, ठिक छ। अ नम्बरमा म तपाईँलाई पहिलो नम्बरमा म बुझाउँछु। हेर्नुहोस्, पहिलो अवस्था पुनः राखेर पहिलो अवस्था पहिलो अवस्था भनेको पुनः राखेर पहिलो बल राता आउने सम्भावना कति हुन्छ? त कर्णमा रातो आउने सम्भावना कति हुन्छ भन्ने कुरा भन्नु पर्यो। अब हेर्नुहोस्, फेरि उक्त बललाई सोही झोलामा राखेर दोस्रो बल निकाल्दा दोस्रो बल
रातो आउने सम्भावना कति हुन्छ? अब हेर्नुहोस् दोस्रो बोर्ड फेरि 2 नम्बरमा यो निकालियो, फेरि त्यो झोलामा राख्यो। अब फेरि रातो आउने सम्भावना कति हुन्छ? रातो आउने सम्भावना कति हुन्छ? एउटा घटना भयो। अर्को पनि हेर्नुहोस् आ नम्बर पछि आ। अब हेर्नुहोस् दोस्रो अवस्था पुनः नराखेर अब यहाँ मजा आउँछ, तपाईँ राम्ररी बुझ्नु। पुनः नराखेर पहिलो बल रातो आउने सम्भावना कति हुन्छ? क नम्बर पहिलो रातो आउने बल सम्भावना कति हुन्छ? त्यस पछाडि फेरि त्यही झोलामा नराखी झोलामा सोही बल नराखी रातो आउने सम्भावना कति हुन्छ? अब यो दुईटा घटना तपाईँले बुझ्नुपर्छ। अब दुईटा बुझिसकेपछि अब म तपाईँलाई यो दुईटालाई यहाँ कुरा गर्दै म बुझाउन खोज्छु। यहाँ हेर्नुहोस्, किनकि ठाउँ पनि धेरै छैन, यहाँ भिडियोमा पनि हो। अब हेर्नुहोस् यो भनेको तिम्रो पहिलो दुईटा अवस्था भयो। अब हेर्नुहोस् पुनः राखेर नराखेर अब हेर्नुहोस् एनआर भनेको तिम्रो 5 थियो र यो भनेको तिम्रो एकैचोटि म भन्न पाउँछु 5 का मुनि 16 भयो। एनआर पाउँदा पहिलोचोटि फेरि राख्यो, फेरि बलको सङ्ख्या तिम्रो कति भयो? 16 हुन्छ। फेरि बलको सङ्ख्या तिम्रो के हुन्छ? 16 हुन्छ। यो भनेको यस्तो घट यही हो अब रातो आउने सम्भावना जतिचोटि गरे पनि यही हो। अनि दोस्रोमा हेर्नुहोस् एनआर भनेको 5 वटा छ, ठिक छ, र यो आउने सम्भावना मेरो कति भइजान्छ? 5 का मुनि 16 भयो। 5 का मुनि 16। अब दोस्रोचोटि नराखिकन यो त घटेर जान्छ नि, यो 4 का मुनि के हुन्छ? मेन कुरा यही हो। अनाश्रित र पराश्रित भनेको यही हो। यति बुझिसकेपछि अब कुरा सकियो। भन्न खोजेको कुरा बुझ्नुभयो। अब यति बुझिसकेपछि यो कुरा बुझिसकेपछि अब हेर्नुहोस् 2 वा 2 भन्दा बढी घटनामा 2 वा 2 भन्दा बढी घटनामा एउटाको प्राप्ति अर्को घटनालाई असर गर्दैन भने अनाश्रित, असर गर्दैन भने त्यस्ता घटनालाई अनाश्रित जसलाई इङ्ग्लिसबाट के भनेर भनिदियो? इन्डिपेन्डेन्ट इभेन्ट भनेर भन्यो, ठिक छ। र कुनै परीक्षणमा 2 वा 2 भन्दा बढी घटनाहरू प्राप्तिको अर्को घटनाको सम्भाव्यतालाई प्रभाव पार्छ। यो भनेको प्रभाव पार्छ केले? घटना। यो भनेको घटना हो। घटनाले प्रभाव पार्छ। कहाँ प्रभाव पार्छ? अर्को घटनाले प्रभाव पार्छ। त्यसलाई पराश्रित भन्छ। त्यसलाई के भन्छ? पराश्रित घटना पनि भन्न पाइयो, पराश्रित घटना भन्छ। कुरा बुझ्नुभयो? र यसलाई के भनेर भनिदियो? डिपेन्डेन्ट इभेन्ट भनेर भन्यो। अब यो बुझिसकेपछि अब 2-4वटा यहाँ छ। अब यो दुईटा मेन कुरा यति हो। यसको उद्देश्यमा अब तपाईँलाई के गर्नुपर्छ? हिसाबहरू गर्नुपर्छ। त म तपाईँलाई देखाउँछु। एउटा सिक्का र एउटा डाइस एकै समय उफार्दा, मतलब एउटा सिक्का र डाइस एकै समय उफार्दा सिक्काको अग्रभाग यच र
डाइसको 5 आउने घटना कस्ता घटना हुन् भनेर तिमीलाई अब सोध्यो। अब यहाँ कुरा सुन्नु, यसको समाधान तिमीलाई भनेको छ। यसलाई भनेको छ एउटा सिक्का र डाइस एकै समय उफार्दा सिक्काको अग्रभाग यच र डाइसको 5 आउने घटना कस्ता घटना हो। अब यो घटना भनेको कस्ता घटना हो। अब डाइस भनेको यस्तो त भइहाल्यो, अब सिक्का भनेको यस्तो भयो। अब यो डाइसको बारेमा मैले धेरै भनिरहनु पर्दैन र सिक्काको बारेमा पनि धेरै भनिरहनु पर्दैन र पनि 1 2 3 4 5 6 र यहाँ भनेको यच अथवा टेल, यो दुईटा यति यसको नमुना क्षेत्र हो भनेर बुझ्नु पर्यो। अब एउटा सिक्का र एउटा घनाकार डाइसलाई एकैसाथ उफार्दा सिक्कामा यच वा टी मध्ये कुनै पनि आउन सक्छ भने 1 देखि 6 सम्मका अङ्कमध्ये कुनै पनि आउन सक्छ। सिक्कामा आउने घटनाले डाइसमा आउने घटनालाई कुनै असर गर्दैन। ती घटना अनाश्रित हो। तपाईहरु कुरा बुझ्नु। मेन कुरा भनेको यो डाइस हो। जतिखेर 1 देखि 6 मध्ये कुनै एउटा आउँछ, 1 देखि 6 मध्ये 1 देखि 6 मध्ये कुनै एउटा आउँछ, 1 देखि यच अथवा टी मध्ये एउटा आउँछ, एकले अर्कोलाई असर गर्दैन। यो भने के भइहाल्यो, अनाश्रित। एउटा यो बुझिसकेपछि अर्को बुझ्नु पर्यो। 52 सेट पत्ती तासलाई राम्ररी फेटेर, मतलब यस 52 पत्ती यस भनेको 52 पत्ती तासलाई राम्ररी फिटेर पहिले निकालेको तास पुनः नराखी एकपछि अर्को गर्दै 2वटा तास झिक्दा, एकपछि अर्को नराखी एकपछि अर्को नराखी एकपछि अर्को 2टा तास एकपछि अर्को 2टा तास निकाल्दा दुवै तास बादशाह हुने घटना। अब यसलाई दुवै तास बादशाह हुने घटना पत्ता लगाउनुहोस् भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस्, यहाँ मैले यति मात्रै लेखेको छु, एक राम्ररी एकचोटि भन्छु। 1 सेट तास 52 पत्ती तासलाई राम्ररी फिटेर पहिले निकालेको तास पुनः नराखी एकपछि अर्को गर्दै 2वटा तास निकाल्दा दुवै तास बादशाह के नै पर्ने घटना कस्ता होला। त यहाँ बुझ्नु पर्यो, के बुझ्नु पर्यो, यसको समाधान। त समाधानमा हामी यसको समाधान बुझ्नु पर्यो। त यहाँ उसले के भनेर भनेको छ, यहाँ 52 पत्ती तासलाई राम्ररी फिटेर पहिलो तास निकाल्दा तासको गड्डीमा 4वटा के हुन्छ। त्यसैले अब हेर्नु, उसले भनेको छ तपाईलाई यहाँ यस नमुना क्षेत्र, यसलाई बुझ्नु पर्यो। नमुना क्षेत्र म बुझाउँछु। नमुना क्षेत्र भनेको यस भनेको तिम्रो 52 भयो। अनि त्यस पछाडि एकैचोटि इभेन्ट घटना। त यन के भनेको 4वटा हुन्छ। त यन पीके पर्ने सम्भाव्यता भनेको तिम्रो के हुन्छ, पीके पर्ने सम्भाव्यता भनेको तिम्रो के हुनुपर्छ, त यन के का मुनि यन यस हुनुपर्छ हैन र। 4 का मुनि 52 1 का मुनि 13 भयो। ठिक छ, यो भयो तपाईको 1 का मुनि 13 भयो। त अब यहाँ कुरा सुन्नुहोस्, उसले भनेको छ एकपछि अर्को 2 चोटि, कतिचोटि भनेको छ, 2 चोटि। यो पहिलो चोटि भयो। अब हेर्नुहोस्, यन के भनेको 4वटा थियो। मानिलिनुस् तपाईको एकचोटि गरिसकेपछि एउटा आयो, एकचोटि त गरिसकेको। अब यो भनेको 3 हुनु, यो भनेको के हुनुपर्छ, 3 हुनुपर्छ। र फेरि यन के भनेको यन के का मुनि
यस भन्न खोजेको के भयो 3 का मुनि 52 हुन्छ। अब के हुनुपर्छ 3 का मुनि 52 हुनुपर्छ भनेर बुझ्नु होला, हुनुपर्छ भनेर बुझ्नु होला। तर यो कुरा नबिर्सिनु होला यहाँ भनेको तासमा 52 वटा थिए, यो पनि मेरो के हुन्छ 52 - 1 हुन्छ। यो भनेको यहाँ मेरो के हुनुपर्छ अब 51 हुनुपर्छ। अब फेरि भन्यो भने घटाएर जान्छ, कुरा दुईटा क्लियर भयो। यो भइसकेपछि अब सम्भाव्यताको गुणनको सिद्धान्त पनि गुणा पनि गर्नुपर्छ। जोडको सिद्धान्त पनि बुझ्यो। अब गुणनको सम्भाव्यताको गुणन सिद्धान्त गुणन सिद्धान्त। अब म यहाँ लेख्छु मल्टिप्लिकेसन प्रिन्सिपल अफ प्रोबेबिलिटी अब हेर्नुहोस् यो भनेको हो के भनेर पनि बुझ्नु पर्यो। त अब यो भनेको हो के होइन एकदम सिम्पल कुरा हुन्छ यो पनि। अनि यो बुझिसकेपछि म तपाईँलाई यहाँ यसकै बेसमा घटीमा एउटा दुईटा तीनटा वर्कआउट गराउँछु र त्यसकै बेसमा तपाईँले सबै गर्न सक्नुपर्छ। अब हेर्नुहोस् दिएको समस्याको समाधान दुईजनाको समूहमा बसी गर्नुहोस्। एउटा सिक्का र एउटा घनाकार डाइसलाई एकैसाथ उठार्दा सम्भावित नमुना क्षेत्र अनि सिक्कामा यच र डाइसमा फोहोर पर्ने सम्भावना कति हुन्छ, यी कस्ता प्रकारको घटना हुन् भन्ने कुरो पहिला बुझ्नु पर्यो। यहाँ समाधानमा केही छैन। त एउटा सिक्का र एउटा घनाकार डाइसलाई एकैसाथ उठार्दा सिक्कामा यच वा टी मध्ये कुनै पनि आउन सक्छ भने डाइसमा 1 देखि 6 सम्मका अङ्कहरू मध्ये कुनै पनि आउन सक्छ। त्यसैले सिक्कामा आउने घटनाले डाइसमा आउने घटनालाई कुनै असर गर्दैन। यी घटना अनाश्रित घटना हो भनेर बुझ्नु पर्यो। सिक्का र डाइसको कुरा गरियो। यो भनेको डाइस हो, यो डाइस र सिक्का। यो भनेको अनाश्रित सिक्का र डाइस भनेको के भयो अनाश्रित। अहिलेलाई यो घटना भयो। त सिक्कालाई यदि म यस 1 भन्छु भने यच र टी हुन्छ। सिक्कामा यच र टी हुन्छ। यच र टी हुन्छ। यही कुरालाई म यसरी लेखिदिन सक्छु। यसरी लेखिदिन सक्छु। के लेख्छु 2 लेखिदिन्छु। ठिक यन यस 2 भन्न खोजेको सिक्का डाइसमा 1 देखि 2 पनि हुन्छ, 3 पनि हुन्छ, 4 पनि हुन्छ, 5 पनि हुन्छ, 6 पनि हुन्छ। त भन्न खोजेको म यहाँ 6 लेख्न पाउँछु। यसलाई यस 2ले मैले जनाइदिएँ। अब हेर्नुहोस् यो बुझिसकेपछि अब हेर्नुहोस् यहाँ हेर्नुहोस् यच आउँछ या त 1 आउँछ या त 2 आउँछ या त 3 आउँछ या त 4 आउँछ या त 5 आउँछ या त 6 आउँछ। एकचोटि यचसँग यो आउँछ हो। अब हेर्नुहोस् एकचोटि टी आउँछ या त 1 आउँछ या त 2 आउँछ या त 3 आउँछ या त 4 आउँछ या त 5 आउँछ या त 6 आउँछ भन्ने कुरो यो पनि बुझ्नु। अब हेर्नुहोस् यताबाट 6 र यताबाट 6, यताबाट 6 र यताबाट 6। टोटल यस यदि म लेख्छु त यो भनेको 12 भाग भयो। 6 यो र 6 यो 12 भयो। 6 यो र 6 यो 12 भयो। अब सम्भावित नमुना क्षेत्र भनेको कति भयो अहिले सोधेको यही कुरा एउटा थियो 12 भयो। सिक्कामा यस र डाइसमा 4 पर्ने सम्भावना कति हुन्छ 2 चोटि हुन्छ। राम्ररी हेर्नु सिक्कामा यस र डाइसमा उगाउने सम्भावना कति चोटि हुन्छ 1 चोटि हुन्छ। एक चोटि हुन्छ। कति चोटि हुन्छ अब हेर्नुहोस् यच आउने के भयो यच आउने यन यच बराबर 1 भयो। यन बी बराबर 1 भयो। दुईटैमा योमा पनि एकचोटि योमा पनि एकचोटि आउँछ। बुझ्नु भयो एकचोटि आउँछ।
यच र मतलब सिक्कामा यच आउने सम्भावना र त्योमा आउने सम्भावना कति हुन्छ भयो एक भयो। अब हेर्नुहोस् यच र टी पर्ने सम्भावना यच अथवा टी पर्ने सम्भावना यच इन्टरसेक्सन के भनेर बनेको छ 4 1 यच इन्टरसेक्सन 4 भनेको कति भइहाल्यो 1 अथवा बराबर भयो एकचोटि आउँछ भन्ने कुरो बुझ्नु पर्यो। र तिमीले यो पनि बुझ्नु पर्यो यच सिक्का डाइस भन्नुको ए युनियन बी मान्नु सिक्का यो भनेको डाइसलाई के भन्छ डिए राख्ने डी डाइस हेर्नुहोस् न यहाँ बराबर एक भयो भनेर बुझ्नु पर्छ। त अब हेर्नुहोस् त पिए यस सिक्कामा पिएस बराबर एन यस का मूल्य एन यस वन का मूल्य यस वन का मूल्य यस वन हो का मूल्य एन यस त भन्न खोजेको यो एक का मूल्य 2 एक का मूल्य 2 र पी यस 2 एस 2 अब यस 1 र यस 2 राख्नु होला यस 2 राख्नु अब यहाँ पनि यस 1 राख्नु यस 2 राख्नु यस 1 राख्नु यस 2 ठिकै छ हुन डाइसले यहाँको कुरा गरेको छ या चल्ने सम्भावना अनि चल्नुहोस् यो लेखाइमा नजानु होला मेन कोर कुरा बुझ्नु होला। अब हेर्नुहोस् त PS2 भनेको मेरो के हुन्छ एक का मुनि 6 हुन्छ किन त PS2 का मुनि PS त भन्न खोजेको एक का मुनि 6 भयो यो भनेको के भयो एक का मुनि 6 भयो। अब हेर्नुहोस् एक का मुनि 6 एक का मुनि 6 त अब यति भयो त अब यसलाई मैले के गर्छु अब यहाँ हेर्नुहोस् त पी S1 इन्टरसेक्सन S2 गर्छु त एक का मुनि 2 इन्टरसेक्सन एक का मुनि म 6 गर्छु यो यदि म यो लेख्छु भने अनि म के गर्छु त अब म के गर्छु एन ए इन्टरसेक्सन बी गर्छु अब म के गर्छु यो निकाल्छु म यो निकाल्छु त म के गर्छु एन S1 इन्टरसेक्सन S2 अपन म के लेख्छु एन एस भन्न खोजेको यो भनेको कति भयो यो भनेको मेरो कति भयो एक र यो भनेको मेरो 12 कसरी 12 भयो एक का मुनि 2 या गुणा एक का मुनि 6 भन्न खोजेको अब यहाँ मैले नाममा तलमाथि गरेको हुनसक्छ। अब हेर्नुहोस् यदि दुईवटा घटना ए र बी दुईटा घटना ए र बी पारस्परिक र अनाश्रित घटना भए त पी ए र बी भनेको पी ए युनियन बी मतलब बुझ्नु होला त पी ए इन्टरसेक्सन बी पी ए इन्टरसेक्सन बी बराबर पी ए गुणा पी बी हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। भन्न खोजेको यो दुईटा छ भने यो फर्मुला भयो गुणा गर्नुपर्छ भन्ने कुरो बुझ्नु पर्यो अरू केही छैन। त अब एक दुईटा म देखाउँछु त एक दुईटा म के देखाउँछु अब हेर्नुहोस्
एउटा सिक्का म यहाँ लेख्छु। अब एकैचोटि म 3टा लेख्छु र पालो पालोमा गर्छु। अब हेर्नुहोस् यसको वैकल्पिक तरिकाहरू पनि हुन सक्छ। त म एउटा तरिका मात्रै के छ हेर्नुहोस्। उसले भनेको छ एउटा सिक्का र 3 रङ हरियो निलो रातो भएको स्पिनरलाई सँगै घुमाउँदा सिक्कामा र स्पिनरलाई सुई हरियोमा अडिने सम्भावना पत्ता लगाउँदा। त अब हेर्नुहोस् सिक्का त नमुना छ। म यहाँ लेख्छु नमुना क्षेत्र यन यस लेख्छु। सिक्का यस वन लेख्छु। सिक्कामा यस हुन्छ या टी हुन्छ। त म यसलाई 2 लेख्छु। ठिक छ। त यो पर्ने सम्भावना यो सिक्कामा उसले के भनेको छ सिक्कामा टी पर्ने सम्भावना त यन टीका मुनि यन यस एकका मुनि 2 भयो। ठिक छ। सिक्काको काम सकियो। अब स्पिनरमा नमुना छ फेरि क्षेत्र स्पिनरमा त यन यस 2 स्पिनरमा 1 2 3 3टा त PS2 त उसले के भनेको छ स्पिनरमा ग्रिनमा यन यस भनेको के भयो यहाँ यन यस भनेको 1 हुनुपर्छ। हेर्नुहोस् त यन यसका मुनि के भनेको छ स्पिनरमा ग्रिन एनजी या एनजी का मुनि एन यस एकका मुनि यो भनेको 3 भयो। अब हेर्नुहोस् अब उसले के भनेको छ अडिने सम्भावना पत्ता लगाउनु सँगै घुमाउँदा भनेको छ त पी उसले के भनेको छ यस 1 इन्टरसेक्सन यस 2 लेखिदिनुहोस्। यस 1 इन्टरसेक्सन यस 2 लेखिदिनुहोस्। बराबर म के लेखिदिन्छु। अब म के लेखिदिन्छु। अब हेर्नुहोस् पी यस 1 इन्टु पी यस 2 वास्तवमा लेख्नु यो हो प्रब्लम आखिर यसमा त यही आउँछ नि। त्यही त भन्न खोजेको एकका मुनि मेरो कति हुनुपर्छ एकका मुनि के आएको छ 2 र एकका मुनि 3 एकका मुनि म 6 लेख्न पाउँछु। एकका मुनि 6 म लेख्न पाउँछु। र अर्को म एउटा देखाउँछु। अर्को पनि म तिमीलाई के गर्छु एउटा देखाउँछु। अब हेर्नुहोस् यो देखिसकेपछि अर्को अन्तिममा त के भन्नु अर्को पनि एउटा देखाउँछु नै किन त राम्रो बुझ्नुपर्छ। त अर्को पनि लगत्तै बुझ्नु। उसले भनेको छ एक सेट तासमा मतलब यस यहाँ बुझ्नु होला यस भनेको 52 भयो। एक सेट तासलाई राम्ररी फिटेर पहिले निकालेको तास पुनः राखी एकपछि अर्को 2वटा तास निकाल्दा पहिलो तास बादशाह र दोस्रो तास एक्का पर्ने सम्भावना पत्ता लगाउनुहोस्। पुनः राखी भनेको छ। त अब हेर्नुहोस् यसलाई के भन्नु यन ए भनेको म एकैचोटि 4वटा र यन ए भनेको एकैचोटि म के लेखिदिन्छु 4वटा यो पनि 4वटा हुन्छ भयो। त पुनः राखी भनेको छ पुनः राखी त पुनः राखी दुईचोटि यो मेन कुरा हो। पुनः राखी के भनेको छ 2 चोटि। त अब हेर्नुहोस् पुनः राखी 2 चोटि त अब पहिलो शर्तमा पुनः राखी। अब हेर्नुहोस् यो जुन छ नि पी ए आउने सम्भावना यन ए का मुनि यन
यस त भन्न खोजेको 4 का मुनि 52 यो भनेको 1 का मुनि 13 मा लेख्न पाउँछ र ए भनेको यन के का मुनि यन यस म लेख्न पाउँछु त्यो पनि 4 का मुनि 52 भयो भनेर म भन्न पाउँछु बराबर 1 का मुनि यो भनेर 13 अब यति भइसकेपछि त उसले के भन्छ दुईचोटि भनेको छ उसले के भनेको छ दुईचोटि राखेर दुईचोटि राखेर अब हेर्नुहोस् पहिलो तास अब हेर्नुहोस् पहिलो तास के र दोस्रो तास ए पहिलो तास के र दोस्रो तास ए पर्ने सम्भावना अनाश्रित घटना भए त यो भनेको पी के इन्टरसेक्सन ए भनेको पी के इन्टु पी ए हुनुपर्छ 1 का मुनि 13 गुणा 1 का मुनि 13 1 छ 9 कति भयो 1 छ 9 भयो भनेर बुझ्नु होला त यो भन्नु पुनः राखी अब नराखी पुनः अब नराखी पुनः राखी अब म लेख्छु पुनः नराखी अब हेर्नुहोस् पुनः नराखी अब हेर्नुहोस् त यन यस लेख्छु यन यस भनेको 52 भयो 52 कतिको तास भयो अब हेर्नुहोस् यहाँ लेख्नु पुनः नहेरिकन दुईचोटि लगातार दुईचोटि पुनः नहेरिकन दुईचोटि पुनः नहेरिकन दुईचोटि 52 कति तासबाट पहिलो तास यही कुरा पहिलो तास यन ए पर्ने र यन ए पर्ने यति भयो यो भनेको पी ए भनेको यो 1 का मुनि म 13 लेख्न पाउँछु र यो भनेको पी ए भनेको म के लेख्न पाउँछु 1 का मुनि 13 भयो भनेर म भन्न पाउँछु नभए तपाईँलाई 18 भयो भने पी ए भनेको यन ए का मुनि यन यस अनि पी के बराबर यन के का मुनि यन यस त यो भनेको कति भइहाल्यो 4 का मुनि 52 4 का मुनि 52 भयो पहिलोचोटि यो भनेको पहिलोचोटि नराखी भनेर भनेको छ अब 4 का मुनि 52 भयो त यो भन्नु खोजेको 1 का मुनि म यहाँ 13 लेख्न पाउँछु अर्थात् 4 का मुनि 52 भयो अब हेर्नुहोस् एउटा तास घटेको छ अब के भयो एउटा तास घटेको छ एउटा तास मेरो के भएको छ घटेको छ एउटा तास कुन घटेको छ यो घटेको छ ए तर के त घटेको छैन के त घटेको छ यो त पहिलोचोटि भयो त के घटेको छैन त के भनेको 4 तर टोटल त घटेको छ एकचोटि थुक्दा नराखी यो त 51 नै हुनुपर्छ 1 का मुनि मेरो के भइहाल्यो 51 भयो भनेर बुझ्नु होला अब हेर्नुहोस् यो दुईटा जुन छ यो दुईटा घटना अनाश्रित घटना भएको कारणले गर्दा पी ए इन्टरसेक्सन ए पनि लेख्न पाइयो त पी ए इन्टु पी ए भन्न खोजेको 1 का मुनि 13 इन्टु 1 का मुनि 4 का मुनि 51 यो दुईटालाई यदि म गुणा गर्छु त 4 का मुनि मेरो के हुन्छ यो भनेको के हुन्छ 4 का मुनि मेरो के हुन्छ 6 6 3 हुन्छ गुणा गरी हेर्नु होला यही नै मेरो के भयो फाइनल एन्सर भयो अब यस्तै भइसकेपछि अर्को एउटा म तपाईँलाई फेरि देखाउँछु दुवै थरीको मैले देखाएँ मैले कुरा गरे अनुसारको एकदमै सठिक कुरा गरेको छ अब हेर्नुहोस् एउटा झोलामा 5 वटा नीला एनबी नीला भनेको 5 वटा ठिक अनि 6 वटा राता एनआर रेड भनेको के भइहाल्यो 6 वटा आधार भनेको कति भयो 6 वटा ती मध्ये दुईवटा गुच्चा नहेरिकन पहिलो गुच्चा रातो र दोस्रो गुच्चा नहेरिकन पहिलो गुच्चा रातो र दोस्रो गुच्चा निलो हुने सम्भावना कति हुन्छ पहिलो
नहेरी पहिलो रातो र दोस्रो आउने सम्भावना कति हुन्छ त जम्मा यस यस भनेको 5 या प्लस 6 भन्न खोजेको 11 यन पी पीबी पीबी यन यस भनेको यन यस यो बी त भन्न खोजेको 5 का मुनि 11 यो के भयो 5 का मुनि 11 भयो पहिलो गुच्छा पुनः राखेर दोस्रो गुच्छा पहिलो गुच्छा पुनः राखेर दोस्रो गुच्छा त म दोस्रो गुच्छा म निकालिदिन्छु पी बी निकाल्छु पी बी निकाल्छु अथवा पीबी निकालिसकेपछि पीआर निकालिदिन्छु अब फेरि राखेर पुनः राखेर त त्यति नै हुन्छ 5 का मुनि 11 नै हुन्छ राखियो घटेको छैन राखियो त यहाँ भयो यन आर का मुनि यन यस 5 का मुनि 11 अब के भनेको छ त्यस पछाडि पहिलो गुच्छा नराखी दोस्रो गुच्छा निकाल्दा पहिलो गुच्छा नराखी ख नम्बरमा पहिलो गुच्छा यति थियो यति भयो मान लिनु यो पीबी निकाल्यो तर यो एनआर पीबी बी निकालिसकेपछि आर अब फेरि यही कुरा ख नम्बरमा सोधेको छ कि पहिलो नराखिकन दोस्रो गुच्छा निकाल्दा पहिलो नराखिकन दोस्रो गुच्छा एउटा त निकालिसक्यो अब यो 12-11वटा थियो अब यो भनेको कतिवटा हुन्छ र यो भनेको 5 त 5 छ यस भनेको 3 आर भनेको 6 यहाँ 6 छ आर भनेको के भयो 6वटा 6 का मुनि यहाँ 10 हुन्छ अब यहाँ के हुन्छ 10 त 3 गुणा 6 5 गुणा 10 3 का मुनि यो 5 हुनुपर्छ 3 का मुनि के हुनुपर्छ यो 5 हुनुपर्छ मतलब पहिलो नराखी दोस्रो गुच्छा निकाल्दा पहिलो नराखी दोस्रो गुच्छा निकाल्दा 5 का मुनि 10 6 का मुनि 10 कुरा क्लियर भयो अब हेर्नुहोस् पीआर भनेको पहिलो भनेको यति भयो अब नराखी निकाल्दा त पी के लेखेको छ बी इन्टरसेक्सन आर अब हेर्नुहोस् यो भनेको तिम्रो पहिलो नहेरिकन निकाल्दा त 3 का मुनि 5 अनि तिम्रो के छ यहाँ 6 अनि 5 का मुनि 11 5 का मुनि 11 त यो भनेको 15 का मुनि 55 हुन्छ 2 नम्बरको फेरि तपाईँलाई नबुझाउँछु यहाँ कुरा तलमाथि भयो जस्तो छ अब हेर्नुहोस् 2 नम्बरमा तपाईँलाई भनेको छ यस्तै छ अब यो ख नम्बर उसले भनेको छ रातो मतलब पहिलो नराखी दोस्रो गुच्छा निकाल्दा अब हेर्नुहोस् पहिलो हामीसँग यति गुच्छा छ कुन निकाल्नु मान ले पी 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 अनि मैले आर निकालेँ पीआर निकालेँ यो भनेको कति भयो आर भनेको 6 का मुनि 11 भयो 6 का मुनि 11 भयो पी अथवा पीबीए निकालेँ पीबीए निकाले पनि 5 का मुनि मेरो के भइहाल्यो 11 भयो 5 का मुनि के भइहाल्यो 11 भयो दुईटामध्ये कुनै एउटा मेरो यो आउँछ तर दोस्रोचोटि यदि मैले यो निकालिसकेपछि त यहाँ हेर्नुहोस् यो पुनः नराखी भनेको छ यो त माथिको त सेमै रहन्छ तर यो त घटेर जान्छ नि र यसको आर अनि यो बी गरियो भने त पीआर या इन्टु पीबी हुन्छ होइन पीआर इन्टु पीबी त 6 का मुनि 11 इन्टु के भइहाल्यो 5 का मुनि 10 यो भनेको 30 का मुनि 110 भयो 30 का मुनि के भयो 100 अब हेर्नुहोस् लगतै के बुझ्नु पर्यो यो अन्तिम हो यो भनेको अन्तिम हो र यो यस्तो एउटा तपाईँलाई सोध्छ र मेरो उद्देश्य भनेको फुल प्लेलिस्ट बनाउनु छ र एउटा सिक्वेन्स पुरा गर्नु छ र सिक्वेन्स मैले पुरा गरिसकेको पनि छु अर्को बुझ्नु पर्यो अब यो बुझ्नु पर्छ यो भनेको ब्रिक्स अनि के बुझ्नु पर्यो चित्र
त यसलाई के भन्नु पर्यो ट्री डायग्राम ट्री डायग्राम ट्री डायग्राम। अब हेर वृक्ष भनेको यो कुरा राम्ररी पहिला बुझ्नु पर्यो। त एउटा सिक्कालाई दुई पटक उफार्दा यो सिक्का हो यो सिक्कालाई कतिचोटि दुई पटक उफार्दा सिक्कालाई दुई पटक उफार्दा तिनीहरूमा आउने घटनाहरूको सूची बनाउनुहोस्। दुई पटक आउने सूची बनाउनुहोस् घटनाको एउटा सूची बनाउनुहोस्। कुरा सुन्नु होला। अनि पहिला बनाउनुहोस्। त एउटा सिक्कालाई दुई पटक उफार्दा आउने नतिजा निम्नानुसार देखाउन सकिन्छ। त नतिजा जुन छ नि नतिजा यही हो मेन कुरा। यो बुझ्नु वृक्ष चित्र सिक्कालाई दुईचोटि उफार्दा सूची बनाउन भनेको छ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस् यो सिक्का यो मेरो के हो सिक्का हो। या त पहिलोचोटि मेरो यच आउँछ या त पहिलोचोटि मेरो के आउँछ टी आउँछ। यो दुईटा भन्दा बढीको किन आउँदैन सिक्का हो। यो भनेको पहिलोचोटि यो भनेको के भयो पहिलोचोटि। अब हेर्नुहोस् यच अनि यहाँ म लेखिदिन्छु टी यो दुईटा मध्ये यो आयो। अब हेर्नुहोस् फेरि यो सिक्का हो यो सिक्काको कि त यो सिक्काको अब यच आउँछ यो सिक्काको यच आउँछ कि त यो सिक्काको यच टी आउँछ के आउँछ यच टी आउँछ। ठिक छ। अब यहाँ हेर्नुहोस् यहाँ के आउँछ अर्कोचोटि यहाँ के आउँछ पहिलोचोटि यच टी आउँछ यच अथवा टी आउँछ या त टी आउँछ या त टी आउँछ भयो। एउटा सिक्कालाई दुईचोटि अब यस्तै बढाएर हुँदै जानुपर्छ। यो कुरा बुझ्यो भने यो केही छैन। म अर्को पनि देखाउँछु डाइसवाला पनि देखाउँछु। अब यहाँ मेन कुरा बुझ्नुपर्ने कुरा देखियो कि कुनै पनि परीक्षणबाट आउन सक्ने नतिजालाई प्रस्तुत गरिने माथिकै जस्तै मतलब यो जस्तै माथिकै जस्तै चित्रलाई वृक्ष चित्र भनिन्छ। यसमा परीक्षणका प्रत्येक नतिजालाई हाँगाहरूले जनाइन्छ र यसले तिनीहरूको सम्भाव्यताको नमुना क्षेत्र र सम्भाव्यता पत्ता लगाउन सकिन्छ। जस्तै माथिको परीक्षणमा नमुना क्षेत्र भनेको मेरो के भइहाल्यो नमुना क्षेत्र भनेको मेरो के भइहाल्यो पहिलो हेर्नुहोस् यहाँ यच टी एउटा भयो दुईटा भयो तीनटा भयो त्यो भने कतिवटा भयो चारवटा नमुना क्षेत्र भयो भनेर बुझ्नु। त अब यहाँ यो वृक्ष चित्र भनिसक्यो। यहाँ धेरै कुरा के गरिरहनु तपाईँहरूले त यो थोरै पढेको पढ्ने त नमतलब छैन नभए त यो पढ्नु नै पर्दैन टोटल्ली 10 मा मात्रै हो। त अब यहाँ एउटा म देखाउँछु एउटा डाइस र सिक्कालाई एकपछि अर्को मतलब एउटा डाइस र सिक्कालाई डाइस र सिक्कालाई एकपछि अर्को एउटा डाइस र सिक्कालाई एकपछि अर्को एउटा डाइस र सिक्कालाई एकपछि अर्को उफार्दा अर्कोचोटि उफार्दा आउन सक्ने नतिजा र तिनीहरूको सम्भाव्यतालाई एक वृक्ष चित्रमा देखाउनुहोस् भनेर भन्नु। त अब यहाँ के भनेको छ एउटा डाइस र सिक्कालाई अब कुरा अलिकति जटिल जस्तो लाग्ला तर राम्ररी बुझ्नु पर्यो। अब हेर्नुहोस् डाइस भनेको हेर्नुहोस् 1 2 3 4 5 6 यो भनेको डाइस हो बुझिहाल्यो। त डाइसमा कुन नम्बर आउँछ यो 1 छ अनि के छ 2 छ अनि के छ 3 छ अनि के छ 4 छ अनि के छ 5 छ अनि के छ यो 6 पनि छ। डाइसमा 6वटा छ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस् सक्ने
अब हेर्नुहोस् यति भयो। अब हेर्नु यहाँ सिक्का कि त यहाँ आउँछ कि त टी आउँछ, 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 कि त यहाँ आउँछ कि त टी आउँछ। यहाँ यो सबलाई राम्ररी हेर्नु, ठुलो भयो त्यही भएर केही छैन, बुझ्नु होला। अब हेर्नुहोस् यो भयो। अब हेर्नुहोस् अब सम्भावना अब यति गरिसकेपछि अब के गर्नु पर्यो हेर्नुहोस्। त अब हेर्नुहोस् यति भयो। त यहाँ हेर्नुहोस् यो के भयो, एक का मुनि 6 एक का मुनि 2, यो पनि एक का मुनि 6 एक का मुनि 2, एक का मुनि 6 एक का मुनि 2, एक का मुनि 6 मतलब यो सबै एक का मुनि 6 इन्टु एक का मुनि 2 भयो भनेर बुझ्नु होला। अब त्यस पछाडि अर्को म एउटा देखाउँछु, म के गर्छु अर्को एउटा देखाउँछु। अर्को देखाउँछु त यसलाई राम्ररी हेर्नु होला। अब हेर्नुहोस् सजिलो छ, एउटा सियोरे यता भयो जस्तो एउटा सोध्छ। अब हेर्नुहोस् राम्ररी फिटिएको तास मतलब राम्ररी फिटिएको 52 पत्तीको तास। त यन यस भनेको बुझ्नु न, 52 पत्तीको तास, 52 पत्तीको तासको गड्डीबाट पहिलो तास निकालेर पुनः उक्त गड्डीमा नमिसाई मतलब नमिसाई भन्यो, नमिसाई दोस्रो तास निकाल्दा रातो वा कालो, नमिसाई दोस्रो तास रातो वा कालो रातो वा कालो आउने घटनालाई सन्दर्भता वृक्ष चित्रमा देखाउनुहोस् भनेर भन्यो। त फाइनली कुरा बुझ्नु पर्यो, 52लाई राम्ररी मतलब फिटेर अनि नमिसाई दुईचोटि यही काम गर्दा दोस्रो चोटिमा जुन छ नि कालो र रातो आउने सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस् भनेर भनेको छ। तासको गड्डीबाट पहिलो तास निकालेर पुनः उक्त तास नमिसाई दोस्रो तास निकाल्दा आउन सक्ने घटना र तिनीहरूको सम्भाव्यता जन वृक्ष निम्नानुसार देखाउन सकिन्छ भनेर भन्नु पाइयो। अब हेर्नुहोस् रातो र कालो भनेको छ दुईचोटिमा हेर्नुहोस्। त अब हेर्नुहोस् तास यन यस भनेको 52वटा भयो, यन आर भनेको 26वटा र यन बी भनेको यो पनि के भइहाल्यो 26वटा भयो। त अब हेर्नुहोस् यन यस र 52 यन यस त 26 आर का मुनि म लेखिदिन्छु, 26 आर का मुनि 26 बी लेख्छु। अब यति भयो र दुईचोटि भनेको छ, यो के भनेको छ दुईचोटि। त पहिलोचोटि त P1 हेर्नुहोस् पहिलोचोटि यो भनेको P1 भयो र यो भनेको P1 भयो, यो भनेको पनि P1 नै भयो, P1 आर भयो र यो भनेको P1 बी भयो। त यो भनेको पहिलोचोटि कति हुनुपर्छ 26 का मुनि 52, 26 का मुनि 52 पहिलोचोटि के हुनुपर्छ 26 का मुनि 52 हुनुपर्छ। यो के हुनुपर्छ 26 का मुनि 52 भयो। यसलाई हेर्नुहोस् यो पनि के भइहाल्यो 26 का मुनि 52, यसलाई फर्मुलामा मैले लेख्नु पर्दैन, यो भनेको 26 का मुनि 52 भयो। यो त बुझ्यो। अब 26 का मुनि 52, 26 का मुनि 52 यो पनि भयो। त अब कुरा बुझ्नु पर्यो, के कुरा गर्नु पहिले यसलाई गरियो हो कि यसलाई गरिएको हो। अब जसलाई गरेको ल यसलाई गरिएको हो, एउटा त बाहिर आयो, यहाँ कति बच्यो 51 बच्यो, ठिक छ 51 बच्यो, ठिक छ 51 बच्यो। यही कुरालाई अब यही कुरालाई म के गर्छु, यही कुरालाई म लेख्छु। त रातो कति छ 26,
रातो कति छ 26 र ब्ल्याक कति छ 26 र यो रातो भनेको अब कति बाँकी रह्यो यो रातो भनेको अब हेर्नुहोस् रातो भनेको अब कति बाँकी रह्यो 25 रातो भनेको के भयो 25 जम्मा भनेको 52 जम्मा भनेको 52 जम्मा भनेको 52 अब हेर्नुहोस् यहाँ यसलाई हेर्नुहोस् यो भनेको 26 यो भनेको 26 यो भनेको तिम्रो के भयो 26 यो भनेको तिम्रो के भयो 26 र यो भनेको अब के भयो 25 यो भनेको एउटै पहिलोचोटि हो के अब P2 R P2 R र अब हेर्नुहोस् यो भनेको कति हुन्छ 25 का मुनि 51 यो भनेको के हुन्छ अब हुन्छ यो भनेको 25 का मुनि यो भनेको 51 घटाउनु पर्यो 25 का मुनि के भयो 51 यो कति हुन्छ यो कति हुन्छ 26 का मुनि यो 26 का मुनि 26 का मुनि यो 51 नै हुन्छ यो के हुन्छ 26 का मुनि 51 नै हुन्छ अब यसलाई हेर्नुहोस् यो र यो अब यो के हुन्छ 26 थियो 26 थियो अब के हुनुपर्छ यो 26 का मुनि 52 नै हुनुपर्छ यो भने कति हुनुपर्छ 26 का मुनि हेर्नुहोस् 25 का मुनि 51 र यो के 26 का मुनि 51 यो भनेको 26 का मुनि 51 भन्नु खोजेको 26 का मुनि यो 51 भयो यो 26 का मुनि 51 26 का मुनि 51 यो भने के भयो 26 का मुनि 51 भयो भनेर बुझ्नु होला यो भनेको अब के हुन्छ 26 का मुनि 51 हुन्छ 25 का मुनि 51 ठीक यो 25 का मुनि 51 यो भनेको तिम्रो के भयो 26 का मुनि 51 ठीक यो कति हुनुपर्छ 26 का मुनि 51 हुनुपर्छ यो के हुनुपर्छ 26 का मुनि 51 26 का मुनि 51 किन 26 51 यो जस्ताको त्यस्तै अनि यो के हुनुपर्छ यो हुनुपर्छ 25 का मुनि 51 यो त घटेर जान्छ नि यो न घट्छ P2 B यो न घट्छ यो भने के भयो 25 का मुनि के हुनुपर्छ 25 का मुनि यहाँ म के लेख्छु 51 लेख्छु र यो 26 का मुनि 52 यो 26 का मुनि 52 यो पनि पहिलोचोटि 26 का मुनि 52 हो यो पनि के हो 26 का मुनि 52 हो भनेर बुझ्नु अब यदि गरिसकेपछि अब के गर्नु पर्यो अब हेर्नुहोस् यो 26 का मुनि 52 यो 26 का मुनि 52 यसलाई 25 का मुनि 52 लेखेको छु र यो 25 का मुनि 52 यो भनेर 26 का मुनि 52 इन्टु 25 का मुनि 52 51 25 का मुनि 51 यो भयो एक पेयर अर्को पेयर भनेको यो 26 का मुनि 52 नै हुन्छ 26 का मुनि 52 इन्टु 26 का मुनि 51 यो भनेको के भयो 26 का मुनि 52 इन्टु 26 का मुनि 51 यो भयो अब हेर्नु यो भयो अब यहाँ हेर्नु 26 का मुनि 52 नै हुन्छ यहाँ 26 का मुनि 52 हेर्नु 26 का मुनि 52 इन्टु 26 का मुनि 51 26 का मुनि 51 यहाँ के हुन्छ 26 का मुनि 51 यहाँ इन्टु 25 का मुनि 51 हुन्छ अब हेर्नु गुणा गरेर यो भयो अब अर्को एउटा म देखाउँछु अब हेर्नु तीनवटा सिक्कालाई एकपछि अर्को गर्दै क्रमशः उकाल्नु तीनटा सिक्का तीन सिक्का एकपछि अर्को उखाल्नु एकपछि अर्को उखाल्नु वृक्ष चित्रमा बनाउनु पर्यो अब हेर्नुहोस् तीनटा सिक्का छ यो सिक्का भयो कतिवटा सिक्का तीनटा सिक्का अब के भनेर भन्नु आउन सक्ने घटना र तिनीहरू सन्दर्भमा वृक्ष चित्रमा देखाउनुहोस् कम्तीमा दुईवटा अग्रभाग कम्तीमा दुई अग्रभाग कम्तीमा दुई जुन छ नि अग्रभाग देखाउनु पर्यो कम्तीमा दुई के देखाउनु पर्यो अग्रभाग देखाउनु पर्यो अब हेर्नुहोस् त यसलाई राम्ररी हेर्नुहोस्
यो भनेको सिक्का हो, यो भनेको यच हो र यो भनेको तिम्रो यो पहिलोचोटि एक्का मुनि दुई, यो पनि एक्का मुनि दुई। अब हेर्नुहोस् फेरि यो जान्छ, यो सिक्का हो एक्का मुनि दुई। अब हेर्नुहोस् कर्मशै उफाल्दा एकपछि अर्को एक्का मुनि दुई, अनि फेरि के हुन्छ यो एक्का मुनि दुई हुन्छ। अब हेर्नुहोस् यहाँ म यो चाहिँ लेख्छु एक्का मुनि दुई हुन्छ, दुईचोटि भयो र यो चाहिँ हुन्छ, भयो ठिक छ। अब यो भनेको उसको अब मेरो के हुन्छ टी हुन्छ, यो भनेको मेरो के हुन्छ टी हुन्छ, टी भयो। यताबाट यता र यता जानुपर्छ, यो भनेको यहाँ र यो भनेको ठिक, एच टी एच टी। अनि यताबाट के हुनु पर्यो, यो हुनु भनेको टी हुनु पर्यो, ठिक छ। अनि अब यताबाट एच हुनुपर्छ र एकचोटि टी हुनुपर्छ, अनि यताबाट एच र यताबाट टी, यताबाट एच र यताबाट टी भयो। एक दुई तिन, एक दुई तिन। अब हेर्नुहोस् एउटा दुईवटा तिनवटा, यो भनेको एच भयो, यो भनेको तिनवटा एच भयो, यो भनेको तिनवटा एच भयो। अनि यो भनेको एच एच टी भयो, एच एच टी, यो भने के भयो एच एच टी। अनि एच टी एच, एच टी एच, एच टी एच, एच टी टी, एच टी टी। अब हेर्नुहोस् यहाँ टी एच एच, टी एच एच, अनि टी एच टी, टी एच टी, यो त भयो टी टी एच, टी टी एच, अनि टी टी टी, टी टी टी। अब हेर्नुहोस् यति भयो अग्रभाग। कतिवटा अग्रभाग मतलब उसले भनेको उफाल्दा मतलब दुईवटा अग्रभाग भनेको तिम्रो के भयो, अग्रभाग भनेको चारवटामा दुईवटा तिम्रो अग्रभाग देखाउनु पर्यो। र अब हेर्नुहोस् अग्रभाग भनेको हेर्नुहोस् एउटा यसरी टी दुईवटा, यसरी तपाईँको जुन छ नि चारवटा भेट्छ। यो भने अग्रभाग भनेको एउटा भेट्यो चारवटा, अनि जम्मा भनेको आठवटा, जम्मा भनेको 8, 4 का मुनि 8, 4 का मुनि 8, 4 का मुनि 8 भने के भयो 1 का मुनि 2 हुन्छ भनेर बुझ्नु पर्यो। अब यो बुझिसकेपछि लगतै अर्को एउटा बुझाउनु के पर्यो भयो। आजलाई यति भइसक्यो।